रुबी राई अनि हाम्रो जसलाई हेल्प गरिएको थियो रेबिका राई अनि हाम्रो अझै इम्पोर्टेन्ट मेम्बर प्रियङ्का थापा मगर प्लिज कम अन स्टेज आउनुहोस् स्टेजमै हुनुहुन्छ है मेरो छेउछेउमा आउनुहोस् साँच्चै हामी अहिले यहाँ सुरुवात नै हाम्रो मण्डलीबाट हाम्रो घरबाट हामीले सुरुवात गरेका थियौँ पैसा कलेक्सनको लागि अनि त्यसपछि चाहिँ अहिले हामी धन्यवाद पनि हाम्रै चर्चबाट हामी स्टार्ट आफैबाट गरेको कि म बिरामी थिएँ मेरो जति खकार अनि नाम्रो फेरि रगतहरू भयो केही प्रब्लम भएको थियो अनि धेरै धक्क पनि भएन होला सायद अनि अहिले जोनीको भएको छु स्वर पनि आएको छ त्यही भएर मैले आज यहाँबाट सुरुवात गर्दैछु अनि अलिकति छोटो अलिकति आशिष कुराहरू भन्नुपर्दा चाहिँ यहाँबाट स्टार्ट हामीले कलेक्सन गऱ्यौँ त्यसपछि हामीलाई फिरोज राईले एउटा आइडिया दिनुभयो कि इस्टर सेलिब्रेसन जुन यसको त्यसको पुनर्थानको सभा हुन्थ्यो नि उता रङ्गमञ्च खुला मञ्चमा उहाँले अहिले खुला कता हुनुभयो फिरोज राई फिरोज राई हजुरलाई त्यो आइडिया पनि धेरै धन्यवाद दिन्छु उहाँले भन्नुभयो एउटा कार्टुन बक्समा रेबिकाको फोटो राखेर कलेक्सन गर्नु भनेर भोलि इस्टर सेलिब्रेसन थियो आज बेलुका भर्खर आइडिया निक्लेको सानो रेबिकालाई हामी हेर्दै थियौँ त्यो बेलामा अनि त्यो आइडिया निकालेर बक्स किन्न गयौँ नानीहरूको दौडेन बक्सहरू पनि कसरी केही थाहा छैन श्याम दाई र फिरोज दाई सबै आइडिया दिनुभयो फोटो कसरी राख्ने कसरी लेख्ने अनि भोलि बिहानतिर हामी गयौँ होइन सात बजी गएको मान्छे त्यहाँ पर्मिसन लिनु पर्दो रहेछ स्वीकृति लिनु पर्दो रहेछ सुक्रो सुक्रो त्यो खुला भन्छ पर्मिसन लिन गयौँ रोबर्ट कार्थर हुनुको रहेछ रोबर्ट कार्थरको छोरा सामुएल कार्थर अनि पर्मिसन पनि कस्तो पर्मिसन दिएको भन्नु न गर्दै गर्नु तर कसैले गर्दै गर्नु तर के अरे बाहिर नगर्नु भित्र आएर गर्नु अलिकति आधा आधा पर्मिसन क्या पुरै पर्मिसन दिनुभएको थिएन अनि एकछिन प्लिज आशिष कुरा हुँदैछ अनि त्यसपछि फेरि अर्को मान्छे सोध्नुभयो भने उहाँले चाहिँ दुईजना छ लगेर लगाउनुहुन्छ तपाईँहरू आउनुहोस् राम्रै कामको लागि रहेछ तर अलिकति अरूलाई डिस्टर्ब नगर्ने तरिकाले आउनुहोस् भन्नुभयो अनि उठाउन थाल्यौँ 8:30 बजी उठाएको 2 बजीसम्म हो हामी उठेकै उठेकै सोच्नुहुन्छ त्यत्रो भुल हलमा यस्तोमा 8:30 बजी 2 बजीसम्म एउटा ठाउँमा पुगेको थियो प्रियङ्का दिदी र अनु र एउटा ठाउँमा पुगेको थियो म र सपना अनि भनिन्छ नि बोल्नेको पिठो पिक्छ हालेर बोल्न थाले भन्दा 8:30 बजी 2 बजी बोलेको छ बोलेको छ हाम्रो बक्समा कलेक्सन भयो 27,27,175 रुपियाँ प्रियङ्का दिदी र अनुको बक्समा कलेक्सन भयो 14,980 उहाँहरू चाहिँ बोल्नु भएको थिएन यतिकै राख्नु भएको थियो तर एउटै मान्छेको धेरै धेरै दिएर गएछ कहिले 25 चाहिँ कहिले के के दिएर गएछ है अनि कोही कोहीले चाहिँ प्रियङ्का दिदीको अपरेसन गर्न लाऊ भनेर भनेर मास्क राख्नु भएको थियो नि त यस्तो रमाइलो थियो है अनि कसै कसैले भन्नुभयो विश्वास लाग्नु हुँदैन नानी के गर्नु पर्छ कस किसिमको विश्वास छैन उपचार सुरु गर्दैनन् पैसा उठाउँदैन थाहा पर्छ थाहा छैन बाहिरको मान्छे त मान्छे भन्दा त बाहिरको मान्छे अनि त्यसपछि हामी जमेसी भन्न थाल्यौँ कि बाहिरको मान्छे भन्दा रहेछ अनि जमेसी हामीले बक्स आएका छौँ प्लिज आएको 500 रुपियाँ सहयोग गरिदिनुहोस् हामीले नानीको अपरेसन गर्दैछौँ अन्त नानी कति मिठोसँग बोलेको पैसा नभए दिउँ दिउँ जस्तो लाग्यो भनेर भन्नुभयो मेन त आन्छेहरू हुनुहुन्थ्यो 300-400 हाल्ने कोही त मण्डलीबाट 2,000-3,000 कोही कोही त त्यहाँ भेटिहाल्दा र आएको मान्छे पनि त्यहाँ नहाल्ने हाम्रो बक्समा हाल्ने कि नानी यो चाहिँ मुटा चाहिँ है ल भनेर जान्नुहुन्थ्यो त्यही भएर आशिष चाहिँ धेरै आशिष पायौँ केही भएर पनि त्यो यो सुरुवातै हाम्रो त्यो अनि त्यसपछि त्यति पैसा उठाएर पुग्ने थिएन एकदमै ठुलो खर्च उसको होइन त्यसपछि बास भाइ उठायौँ बास भाइ पनि जो अलिकति उठ्यो त्यसपछि पनि भएन मेरो ड्याडीले भन्नुभयो 10-20 रुपियाँ 100-200 उठाएर केही काम छैन भोलिपछि नानी गयो भने पैसा उठाएर के कसलाई दिएर राख्छ तिमीहरू होइन 10-20 रुपियाँ 200 रुपियाँ केही पनि हुँदैन बरु हामी 10,000 छिमेकी उठाउँ उठाउँ अनि त्यसपछि नानीलाई लैजाएर अनि पछि उठै गर्छ अनि आउँदा हामी पठाइदिउँ भन्नुभयो तर त्यसपछि मलाई कमिसन कसरी बोल्नु भयो भने केही गर्नुपर्छ जस्तो अब फोटोले मात्रै विश्वास हुँदैन नि त आजकल जमानामा एउटा भिडियो राख्नुपर्छ भिडियो तरिकाले गर्नुपर्छ अनि कन्भिन्स गर्नै लाग्यो 3 दिन 1 हप्ता जस्तै लाग्यो रेबिका रुबी चाहिँ जस पोजिटिभ त्यो भिडियो राख्न भने अरू कोही पनि थिएन कोही राख्न चाहँदैन फेसबुक भिडियो राख्नै चाहँदैन त्यो अनि कन्भिन्स गर्दा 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 इभन भिडियो खिच्ने दिनमा पनि कोही भिडियो खिच्दैन भाडा माग्दै थियो भिडियो खिच्दैन प्लिज भन्न गएको हामी होइन त्यो पनि भयो दुईजना रेबिकासँग बोल्ने पनि कोही थिएन मै बोल्नु पर्ने थियो किनभने कसैलाई केही थाहा थिएन कसरी गर्ने भन्यो भिडियो गऱ्यो अनि त्यही दिनमा कति भयो भने 1,60,000 भोलिबाटसम्म एकै छटेछ अनि उहाँहरूको फोन आउन थाल्यो जो पर्मिसन लिँदै खोलिदिनु भयो मान्छेहरूको अनि आजभन्दा 1 वर्ष अगाडिदेखि हामी मेडिकल फन्ड खोलेका थियौँ है किनभने हाम्रो मान्छेहरू भन्ने गर्थे बिरामी भयो भने चर्चे हेर्छ होइन बिरामी भयो भने त चर्चे गर्छ भनेर सुनेको थिएँ नि त मैले मलाई कस्तो लाग्छ कि एउटा हुन्छ नि अब हामी त हेर्छौँ भेट्न जान्छौँ एकचोटि मण्डलीको पैसा उठाउँछौँ त्यसपछि दोस्रोचोटि के त्यो मान्छेको बल्ल हप्तामा एकचोटि पैसा दियो नि त्यसपछि के निको हुन्थ्योसम्म के त्यो मलाई एकदमै दुःख लाग्थ्यो अनि मैले हाम्रो स्यालेरीबाट प्रपञ्च हाल्दा सुरु गरिसकेको थिएँ मनाउनु त सुरु गरिसकेको थियो प्रियङ्का दिदीहरूलाई भनेको थियो तर उहाँहरूको अलिकति नमिठो उहाँहरू आइसक्नु भएको थिएन पैसा जम्मा गर्न है अनि हामीले गरिसकेका थियौँ अनि सानो रेपिका देख्नु भयो होला नि अस्ति है हामीले
गरियो र कमिसनले लानुभयो, उहाँको इच्छा नै त्यही थियो होला। आखिर कमिसन नगरेको भए पनि एक वर्ष छटपटिन्थ्यो होइन, त्यसपछि गाह्रो गरेर मृत्यु हुन्थ्यो, कमिसन सजिलो लानुभयो। अनि उसको पनि हामीले फुल स्यालेरी दिएर गर्थ्यौँ, कति थियो गर्ने स्यालेरी गऱ्यौँ होइन, पछि नाटकमा गऱ्यौँ, नाटकबाट थियो अनि भनिहाल्यो रेबिकाको दस स्यालेरीबाट पुग्दैन थियो कि, उहाँलाई पनि नाटक कति सेयर गर्थ्यौँ, म विद्यालयमा कस्तो बाबाको छोरीहरू कोही कस्तो त बुझ्ने भने है कस्तो लाग्थ्यो कि अब हाम्रो अगाडि लाइफ एउटा जीवन दिन सक्ने नानीलाई पैसाले गर्दाखेरि किन यस्तो भन्ने लाग्यो। अनि हामी सबैजना प्रिपेयर गऱ्यौँ, सबैजना एकदमै एक्टिभ छन् है, एकदमै जति दुःख भए पनि दुःख भन्दै भन्दैन गाडी पनि, परमेश्वरले आशिष दिनुभएको रहेछ। यो चाहिँ बल ताकत हिम्मत दिदी त बिरामी हुन्थ्यो, परिवारको छोरा श्रीमानहरूमाथि पनि साथ दिन्छु, उहाँ यत्रो ऱ्यालीमा लिएर जिम्मे सुन्ताएर कतै कोही कोही बेला त सपना थाक्नु के भन्ने सपनाले काट्नु बसेको थियो, म त कुटेको थिएँ अनि सपना थाकेर गएर बसेँ, म त आफै सपना गएर बसेर चाहिँ आफै कार्टुन बसेर भएको थिएँ कि। त्यहाँ हेर्नुहोस् कार्टुनमा नानीको फोटो छ, कोही सय जस्तै कहाँबाट आएको थियो, सोनी त हो सबै थो। सो त्यही भएर हेर्नुहोस् तपाईँहरू पनि छिमेकीमा कोही बिहानी यस्तो के छ भने 500 रुपियाँ घर जाएँ त्यतिले के हुन्छ नभन्नुहोस्, पैसा छैन भने भेट्न जानुहोस्, त्यति ठुलो रोग छ भने अब हामीलाई कन्ट्याक्ट गर्नुहोस्, ठुलो ठुलो रोगलाई पनि भिसा खाएर यस्तो ल्याउँदिनँ फेरि, ठुलो सानो मात्रै होइन, आफै छिमेकीलाई एकदमै सहयोग गर्नुहोस्। अनि सानो रेबिकालाई फर्स्ट केस गऱ्यौँ, ठुलो रेबिका त्यसपछि युनिसा ढुङ्गा पनि अपरेसन भयो, ट्युमर कुहिएको पनि भन्थ्यो उसको। त्यसपछि अहिले हामीले अर्को केस हेर्दैछौँ, बाबुराम राई भन्ने खोटाङ्गे वान क्रिस्टेन हुँदो रहेछ, हामीले एक हप्ता अगाडि थाहा पायौँ, उहाँको क्यान्सर सेकेन्ड स्टेज हो, त्यो पनि अब हामीलाई डक्टरलाई रिपोर्ट गरिसक्यौँ, के रेस्पोन्स गर्छ थाहा छैन हामीलाई, त्यो पनि हामी गर्न चाहन्छौँ। एउटा गीत छ नि रोकिरहेको हामी त्यही भएका छौँ, अहिले त्यही नरिभएका छौँ। तपाईँहरूको प्रार्थना, तपाईँहरूको त्यो 5-10 हजारको 100 हजार कति हामी लाग्थ्यो यो सुरुमा, त्यसले नै हामी कहाँ अहिले धेरै परमेश्वरले परमेश्वर भने नि जोसलाई एकदमै माथि लाने हुँदो रहेछ कि, हामी सबलाई हेर्छौँ परमेश्वरले माथि लाने हुँदो रहेछ। अनि यहाँ हुनुहुने हरेक कुरो छुट्नु भएको थाहा थियो, त्यो कुरा कतिले सहयोग गर्नु भएको थियो, कति प्रार्थना गर्नु भएको थियो, सबैलाई चाहिँ यो क्षण नै तपाईँहरूको लागि पनि एउटा आशिषमय एउटा हो, एउटा नानीहरूले मिलेर कोही केटा मान्छे पनि छैन हाम्रो केटा मान्छे सबै केटी हो है, त्यो भनिदिइहालौँ है, प्रार्थना सबैले मिलेर गर्नुभयो। अनि कलकत्तामा पनि भनिदिए कस्तो केटी केटी नै आउन सकेको, हिम्मत के छ है, हिम्मत चाहिँ भन्नुहुन्थ्यो, हिम्मत समाजको दाजुहरूले भन्नुहुन्थ्यो, अनि के भने हिम्मत आउँदो रहेछ परेपछि होइन, रोगलाई हिम्मत आउँदो रहेछ भने। सो यही छ, अनि एउटा चाहिँ हामीले हाम्रो टिम मेम्बरमा एकदमै मेहनत 8 बजीदेखि 8:30 बजी छुएछौँ उठेर आफ्नो समय दिएर, अनि हाम्रो यो टिममा एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ है, एकदमै यो मेडिकल फिल्डमा एकदमै थाकिएको एकदमै एक्टिभ मेम्बरलाई चाहिँ हामी अलिकति थोरै पैसा सहयोग गर्न चाहन्छौँ। त्यो व्यक्ति हुनुहुन्छ प्रियङ्का दिदी, अनि उसको ट्युमर चाहिँ कति थियो भनिदियो, यति निकालेको थियो 6 ग्राम थियो, तर पुरै निकाल्दाखेरि चाहिँ 2 किलो 2 ग्राम थियो। इमेजिन गर्नुहोस् 8 कति हुन्छ, 2 किलो कति हुन्छ। पहिला यतिबाट सुरु गरेको है, हामीले यतिबाट सुरु गरेको, नानीको केस किन लिएको भन्थ्यो कति मान्छेले मलाई, तर आफ्नो मान्छेलाई परेपछि लिने मात्रै होइन गरेको पनि रहेछ। अनि त्यसपछि अहिले त अरूको मान्छे पनि है, हिन्दू होस् कि कोही होस् कि, हामी चाहिँ रोग लागेपछि चाहिँ हामी एकदमै मद्दत गर्नमा चाहिँ परमेश्वरले दिदी हालिदिनु भयो हामीलाई। अनि अहिले त के टेस्टिमोनी भएको छ भने क्रिस्चियनहरू राम्रो हुँदो रहेछन्, बाइबल मात्रै पढ भन्दा रहेछन्, राम्रो हुँदो रहेछ नेपालमा नि भन्नु भएको छ त्यही अहिले। सो ल, अब सबैलाई चाहिँ धेरै धेरै धन्यवाद, सबैजनाको लागि हामी टिम मिलेर क्लाप गरिदिन्छ।